Hans is the Kenny's God! कर बढाएर करको मूल्य बढाएर जनताको दिनानुदिनको समस्यालाई जुन ढङ्गको मार पार्ने समस्या थुपार्ने काम भएको छ। म आग्रह गर्न चाहन्छु नेपाली काङ्ग्रेसका सदस्य सभापति अहिलेका सम्मानित प्रधानमन्त्री अहिले उद्योग मन्त्री पनि हुनुहुन्छ, म भन्न चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यू, आज जनताको समस्या जनताको चुलो चौको निभेर तपाईँको बालुवाटार हाँसेको छैन। हामी सम्पूर्ण राजनीतिक पार्टीका नेताहरूलाई पनि भन्न चाहन्छौँ, आयल निगमको नाममा जुन किसिमको भ्रष्टाचार भइरहेको छ, आयल निगमको नाममा जुन किसिमको व्यक्ति व्यतिथि भइरहेको छ, त्यसलाई रोक्नका निम्ति त्यसलाई समाप्त पार्नका निम्ति राजनीतिक पार्टीहरूको भूमिका के हो, अहिलेको सरकारको भूमिका के हो, हामीलाई प्रस्ताउन जरुरी छ। र म भन्न चाहन्छु आज जनताको चुलो निभ्दै गर्दाखेरि जनताको आँखाबाट आँसु झर्दै गर्दाखेरि कुनै पनि प्रधानमन्त्रीको हँसिलो मुहार भेटिन सकिँदैन। त्यसो भएको कारणले प्रधानमन्त्रीको हिसाबले सम्बन्धित मन्त्रालय पनि तपाईँले हेर्नुभएको छ, उहाँले तत्काल यो आय निगममा जुन किसिमको कर थुपारिरहेको छ, मूल्य वृद्धि भइरहेको छ, यसलाई फिर्ता लिनका लागि हामी अन्धराश्रमको तर्फबाट पनि आह्वान गर्न चाहन्छौँ। आज जुन ढङ्गले राष्ट्रघाती रूपमा हाम्रो देशलाई एउटा सैनिक परियोजनाका रूपमा रणनीति अङ्गको रूपमा एमसिसी आइरहेको छ, यसलाई पनि नेपाली जनताले तमाम विद्यार्थीहरूले तिरस्कार गर्नेछन्। यसका निम्ति सडकमा उभिएको कुरा पनि राख्न चाहन्छु र म भन्न चाहन्छु हाम्रो स्वाभिमानमाथि नेपाली स्वाभिमानमाथि कसैले हस्तक्षेप गर्दैन, किनभने नेपाल बलभद्र कुँवरको देश हो, भक्ति थापाहरूको देश हो। हाम्रो स्वाभिमानमा कसैले चोट पुर्याउने कोसिस गर्यो भने, कसैले आँच पुर्याउने कोसिस गर्यो भने हामी वीर गोर्खाली हौँ, हामी कोहीसँग रोकिँदैनौँ।